everyone, welcome back to my channel and welcome back to another video. र आजको भिडियो चाहिँ बिट इन्ट्रेस्टिङ बिट डिफ्रेन्ट हुनेवाला छ किनभने चाहिँ म आफ्नो पिएचडी जर्नी सो फारको चाहिँ एउटा एक्सपिरियन्स सेयर गर्दैछु. इफ यु आर प्लानिङ टु डु पिएचडी or if you are PhD student, so you need to be prepared for something. First thing, in your PhD life, you should be prepared to do independent research. हामीलाई चाहिँ मास्टर्समा अन्डर ग्रेजुएटमा चाहिँ हाम्रो सुपरभाइजर्सहरूले हाम्रो एडभाइजर्सहरूले हामीलाई कन्टिन्युसली गाइड गरिराख्नु भएको हुन्थ्यो भने पिएचडीमा चाहिँ तपाईँ ह्याभ टु बी इन्डिपेन्डेन्ट रिसर्चर. तपाईँ डिपेन्ड धेरै हुनु हुँदैन र तपाईँ धेरै डिपेन्ड हुनु पर्दैन सुपरभाइजरसँग र अरू एडभाइजरसँग, बिकज you would be taking your own research. You would be independent researcher in PhD. Second one is you have to guide your PhD yourself. हामीसँग चाहिँ मैले अघि भनिहालेँ you would be independent researcher अनि हामीसँग चाहिँ एडभाइजर कमिटी हुन्छ, हामीसँग सुपरभाइजरहरू हुनुहुन्छ. तर उहाँहरूको सल्लाह सजेसन मात्र नभई you can have your own logic and own justification to tell them I'm doing my PhD in this way. You can guide your PhD on yourself. जस्तो चाहिँ इन अन्डरग्रेड र मास्टर्समा चाहिँ तपाईँलाई सुपरभाइजरले भन्नुहुन्थ्यो कि डु दिस, एन्ड इन पिएचडी यु क्यान टेल देम आइम डुइङ दिस. You can guide your PhD yourself, and supervisor and advisory committee would be more happy if you guide your PhD yourself rather than being dependent with them and rather than being dependent student. र अर्को भनेको तपाईँको पिएचडी लाइफमा चाहिँ you should be easy going. हामीसँग धेरै टास्कहरू हुन्छ पिएचडीमा, धेरै रिसर्चहरू हुन्छ, धेरै एक्सपेरिमेन्टहरू हुन्छ. सो यु सुड टेक इट भेरी इजी किनभने तपाईँलाई काम गर्दै जाँदाखेरि कहिलेकाहीँ धेरै काम गर्नुपर्ने हुन्छ, आफ्टर आवर बस्नु पर्यो. अर्थात् समटाइम चाहिँ तपाईँलाई त्यो टास्कले चाहिँ एकदम धेरै मोनोटोनस बनायो भने पनि यु हेभ टु बी इजी गोइङ. नो फ्रस्ट्रेसन, नो डिप्रेसन. फ्रस्ट्रेटेड हुनुभयो र डिप्रेस्ड हुनुभयो भने चाहिँ तपाईँ यु हेभ 3 to 4 अफ your PhD लाइफ र इनिसियल स्टेजमा नै इफ यु गट फ्रस्ट्रेसन or डिप्रेसन you couldn't perform your tasks for the next 3 years, next 4 years. So be ready. You should be going easy and you should take all of your experiment and everything easily. र मैले चाहिँ यस्तो धेरै काम गर्नु पर्यो, मलाई फलानाले प्रेसर दियो, डिस्कानाले प्रेसर दियो, मेरो सुपरभाइजरले मलाई हार्ड टाइम दियो, it doesn't work out well in PhD. Take it easy. This is the part of your life. Don't be frustrated, don't be depressed. र अर्को भनेको चाहिँ ready to go with your obstacles and issues. तपाईँलाई एउटा एक्सपेरिमेन्ट गर्नुपर्ने हुन्छ ल्याबमा अनि तपाईँले त्यो एक्सपेरिमेन्ट गरेर टाइम राख्नुभएको होला. फर एक्जाम्पल म चाहिँ 3 to 4 आवर्समा यो काम सक्छु, बट वी नेभर नो. बिचमा इन्स्ट्रुमेन्टहरूले कहिलेकाहीँ कहाँ फङ्सन गर्दैन, कहिलेकाहीँ कुनै सफ्टवेयरले काम गर्दैन, अर्थात् कुनै बेला तपाईँले ट्याग्सहरू बनाउनु, आफ्नो स्याम्पल्सको लागि ट्याग्स बनाउनु पर्ने हुन्छ. ट्यागिङ गर्नुको लागि चाहिँ एउटा सानो मिस्टेक भयो भने पनि तपाईँले गो ब्याक टु दि एक्सेल फाइल एन्ड करेक्ट इट एन्ड मेक अ न्यू ट्याग. सो समटाइम चाहिँ सानसानो अब्स्ट्याकल्स इस्युजहरूले पनि तपाईँको टाइम किल गरेर राख्छ अनि त्यसले चाहिँ तपाईँलाई फेरि फ्रस्ट्रेटेड बनाउन सक्छ, डिप्रेस्ड बनाउन सक्छ कि मैले भनेको काम चाहिँ भनेको समयमा ट्याक्स गर्न सकिनँ, आम बिहाइन्ड भन्ने फिल हुनसक्छ. बट ready to accept that challenge and ready to go with obstacles and issues. Think about it because I have time, I can manage it, and don't be frustrated, don't be depressed. You have to go with obstacles and issues. You have to accept in PhD life key obstacles and issues as a part of our PhD life. It comes every time. So we have to manage our time. We have to think that obstacles and issues will come on the way. So ready to go with obstacles and issues. र अर्को भनेको चाहिँ इन पिएचडी लाइफ इज फुल अफ अक्वायरिङ नलेजेस. होइन, हामीसँग स्किल एक्सपिरियन्स अक्वायर गर्ने एउटा ठुलो प्लेटफर्म हो किनभने हामी चाहिँ 3 to 4 years चाहिँ हामीले सिकेर बिताउँछौँ. पिएचडी इज अ लर्निङ. सो
during the PhD we need important technical skills हामीलाई राइटिङ स्किल चाहिन्छ, रिडिङ स्किल चाहिन्छ, प्रेजेन्टेसन स्किल्स चाहिन्छ होइन. हामीले थेसिस लेख्छौँ, हामीले चाहिँ डिफ्रेन्ट रिपोर्ट्सहरू लेख्छौँ, मेथड्स लेख्छौँ होइन. त्यो सबैको लागि हामीसँग राइटिङ स्किल हुनु जरुरी हुन्छ अनि हामीले चाहिँ त्यो राइटिङ स्किल पनि सिक्ने मौका पाउँछौँ. अनि हामीले चाहिँ हामीलाई रिडिङ पनि एउटा स्किल हो भन्ने थाहा छैन. हामीले रिडिङ कसरी स्किमिङ गर्ने, हामीले चाहिँ कसरी पेपरहरू रिड गर्ने, कसरी पेपर्स चुज गर्ने, अनि कुन कुन कम्पोनेन्टहरू हेर्ने, रिडिङ गर्दाखेरि पेपरको कुन कुन कम्पोनेन्ट हेर्ने, सो द्याट चाहिँ हामीलाई त्यसमा प्रेजेन्ट गरेको इन्फर्मेसन चाहिँ हाम्रो आफ्नो पिएचडीमा रिलेटेड छ कि छैन भन्ने कुराहरूको स्किल. र प्रेजेन्टेसन इज इम्पोर्टेन्ट स्किल. हामीले चाहिँ कन्फर्मेसन प्रेजेन्टेसन गर्नुपर्ने हुन्छ, त्योभन्दा अगाडि प्री कन्फर्मेसन प्रेजेन्टेसन गर्नुपर्ने हुन्छ, सिम्पोसियम्सहरूमा पार्ट लिनुपर्ने हुन्छ, अनि डिफ्रेन्ट सेमिनार्स, नेसनल एन्ड इन्टरनेसनल सेमिनार्सहरूमा हामीले प्रेजेन्ट गर्नुपर्ने हुन्छ, अनि हामीले पोस्टर प्रेजेन्ट गर्नुपर्ने हुन्छ, अनि थेसिसको पनि हामीले प्रेजेन्ट गर्नुपर्ने हुन्छ. सो वी हेभ टु डु अ लट अफ प्रेजेन्टेसन, वी हेभ टु राइट होल थिसिस एन्ड हामीले पेपर रिड गर्नुपर्ने हुन्छ. सो दिज टेक्निकल स्किल्स आर हाइली इम्पोर्टेन्ट इन पिएचडी. सो हामीले चाहिँ यो स्किल्सहरू डेभलप गर्नुपर्ने हुन्छ. सो पिएचडीको होल लाइफ इज अ लर्निङ एन्ड होल लाइफमा हामीहरूले सिक्नै पर्ने र हामीले डेभलप गर्नै पर्ने स्किल्स चाहिँ तिनवटा स्किल्सहरू छ. सो बी रेडी टु डेभलप दिस स्किल्स. तपाईँ पुवर रिडर हो, पुवर राइटर हो र पुवर प्रेजेन्टेटर हो भने पनि you have to develop and you have to improve this skill with the fullest. टप लेभलसम्म आफूले आफ्नो तरिकाबाट टप लेभलसम्म राइटिङ, रिडिङ एन्ड प्रेजेन्टेसन स्किल बिल्ड गर्नुपर्ने हुन्छ र पिएचडी विल टिच यु. बी रेडी टु लर्न दिज स्किल्स एन्ड विदाउट दिज स्किल्स पिएचडी can be completed. So go with these skills, develop these skills, improve these skills and apply these skills. र पिएचडीले अर्को हामीलाई सिकाउने इम्पोर्टेन्ट लेसन भनेको चाहिँ टाइम म्यानेज गर्न. यु हेभ यर पर्सनल लाइफ, यु हेभ यर प्रोफेसनल लाइफ. प्रोफेसनल लाइफ इज यर पिएचडी स्टुडेन्ट एन्ड हामीसँग चाहिँ मेनी मोर टास्कहरू, मेनी मोर एक्सपेरिमेन्ट्सहरू, हामीसँग चाहिँ धेरै एक्सपेरिमेन्ट्सहरू हुन्छ, टास्कहरू हुन्छ. हाम्रो चाहिँ एउटा पिएचडी लाइफ इज अ भेरी बिजी लाइफ होइन. त्यसमा एउटा बिजी स्केड्युल हुन्छ, प्लस यु हेभ यर ओन लाइफ एज वेल, यु आर योर सेल्फ होइन. तर यो दुइटा बिचमा चाहिँ तालमेल मिलाउनु पर्यो. त्यसको लागि चाहिँ हामीहरूले हाम्रो एक्सपेरिमेन्टलाई चाहिँ प्लान गर्नु पर्यो होइन, टाइम म्यानेज गर्नु पर्यो. हामीले चाहिँ 8 आवर्स हामीले वर्क गर्छौँ अफिसमा भने 8 आवर्समा चाहिँ के टास्क गर्ने अनि कसरी प्रायोरिटाइज गर्ने आफ्नो एक्सपेरिमेन्टहरूलाई, सो द्याट चाहिँ यु वुड ह्याभ यर पर्सनल लाइफ एज वेल होइन. त्यही भएर चाहिँ पिएचडीले चाहिँ तपाईँलाई एउटा म्यानेजरियल स्किल सिकाउँछ, हाउ टु म्यानेज योर सेल्फ भनेर होइन. सो म चाहिँ पिएचडी लाइफमा मैले के गरिरहेको छु भन्दाखेरि म नेक्स्ट मन्थको प्लान चाहिँ अगाडि नै गर्छु र इच टास्कलाई सर्टेन आवर छुट्याउँछु र त्यो आवरमा चाहिँ मैले अघि भनिहालेँ बिचमा अब्स्ट्याकल्सहरू आउँछ, इस्युजहरू आउँछ, माइनर इस्युजहरू. सो त्यो इस्युजको लागि पनि मैले टाइम छुट्याउँछु अनि म त्यसरी नै रन गर्छु, सो द्याट आई वुड इन्जोय माई पर्सनल लाइफ एज वेल. सो पिएचडीले चाहिँ टाइम म्यानेजमेन्ट स्किल सिकाउँछ. सो यु सुड बी एबल टु म्यानेज यर टाइम एन्ड यु सुड रेडी टु म्यानेज यर टाइम. इफ यु डोन्ट डु इट यु वुड लस्ट इन बिट्विन. तपाईँले चाहिँ धेरै टाइम केलाई दिने, थोरै टाइम केलाई दिने, कुन टास्कलाई प्रायोरिटाइज गर्ने, कति टाइम दिने एउटा टास्कलाई भन्ने कुरा थाहा भएन भने यु वुड बी पजल्ड. यो गर्ने कि त्यो गर्ने कि कसरी गर्ने, कहाँ गर्ने भन्ने कुराहरूको कन्फ्युजनले गर्दा न तपाईँको पर्सनल लाइफ राम्रो हुन्छ न तपाईँको प्रोफेसनल लाइफमा तपाईँले प्रोग्रेस गर्न सक्नुहुन्छ. त्यही भएको भएर यु सुड बी एबल टु म्यानेज योर टाइम, योर ओन टास्क. यसको लागि चाहिँ डु द टाइम बजेटिङ एन्ड देन मेक योर प्लान फर नेक्स्ट मन्थ, नेक्स्ट 2 months, next year, next week ahead, so that you would have enough time to run your both personal and professional life. The next भनेको चाहिँ you should be able to manage stress. PhD life is full of stress के. कहिले सुपरभाइजरले एउटा कुरा एक्सपेक्ट गरिरहेको हुन्छ, मेरो रिजल्ट एउटा कुरा पाइरहेको हुन्छ, नेक्स्टचोटि तपाईँले एउटा एक्सपेरिमेन्ट गर्नुभयो, तपाईँलाई लाग्छ कि मैले डेटा लिइसकेँ, त्यो एक्सपेरिमेन्ट सक्यो. तर जब डेटा एनालाइज गर्नुहुन्छ त्यो माइनर इररहरू भेटिन्छ. कहिलेकाहीँ चाहिँ एक्सपेक्टेड रिजल्ट आउँदैन,
कहिलेकाहीँ चाहिँ इन्स्ट्रुमेन्टले काम गर्दैन अनि तपाईँलाई फिल हुन्छ ओहो त्यो काम गरिसकेको थिएँ मैले फेरि पनि अब त्यो रिपिट गर्नुपर्ने भयो अर्थात् फेरि पनि त्यो काम गर्नुपर्ने भयो अनि तपाईँले त्यो आवर चाहिँ तपाईँले कम्प्लिट गरिसक्यो भनेर सोच्नु भएको हुन्छ नि अर्को टास्कमा जम्प गरिसक्नु भएको हुन्छ तर इन बिट्विन चाहिँ पुरानै एक्सपेरिमेन्टको चाहिँ फल्टहरू इस्युजहरू देखिन्छ अनि तपाईँलाई स्ट्रेस हुन्छ माई गड मैले त्यो काम सकिसकेको थिएँ फेरि त्यही काम गर्नुपर्ने भयो मेरो अर्को टास्क गर्न भ्याउने भएन भनेर सो टेक इट इजी पिएचडीमा त्यस्तो हुन्छ हाम्रो एक्सपेरिमेन्टहरू चाहिँ सधैँभरि इफिसियन्ट हुँदैनन् कहिलेकाहीँ तिनीहरूले काम गर्दैन भने जस्तो काम गर्दैन कहिलेकाहीँ इन्स्ट्रुमेन्टमै फल्ट आउँछ कहिलेकाहीँ सफ्टवेयरमा फल्ट आउँछ कहिलेकाहीँ तपाईँको आफ्नै कपी एन्ड पेस्ट इररहरू आउँछ डेटा म्यानेज गर्दाखेरि डेटा कलेक्ट गर्दाखेरि कहिलेकाहीँ क्यालकुलेसन गर्दा एक्सेलमा प्रब्लम आउँछ त्यसले गर्दाखेरि चाहिँ तपाईँलाई सर्टेन टाइम चाहिँ लिङ्गरिङ हुन्छ सर्टेन टाइम चाहिँ तपाईँको टाइम चाहिँ कन्ज्युम गर्छ त्यसले सो फर्स्ट टाइम अघि भनिहालेको थिएँ मैले फर्स्ट थिङ भनेको टाइम म्यानेज गर्न सक्नु पऱ्यो अनि स्ट्रेस लिनु भएन किनभने पिएचडी इज अ लर्निङ प्रोसेस तपाईँले त्यहाँबाट लर्न गर्नुभयो कि यो मैले एक्सपेरिमेन्ट गरिसकेर डेटा अप्टेन गरेर मात्रै हुँदैन रहेछ होइन मैले त्यो डेटा हेर्नुपर्ने रहेछ डेटाले कसरी काम गरिरहेको छ के भ्यालु आइरहेको छ त्यो भ्यालु कस्तो हुनुपर्ने थियो भनेर तपाईँले त्यसलाई अब्जर्भ गर्नुपर्ने हुन्छ र तपाईँले त्यसलाई अब्जर्भ नगरिकन एक्सपेरिमेन्ट गर्नुभयो डेटा कलेक्ट गर्नुभयो अनि कपी गर्नुभयो पेन ड्राइभमा लगेर डेस्कटपमा राखिसक्नु भयो अनि तपाईँले सोच्नुहुन्छ हो ढुक्क हुनुहुन्छ कि मैले एक्सपेरिमेन्ट गरिसकेँ तर त्यो एक्सपेरिमेन्टमा केही प्रब्लमहरू इस्युजहरू हुन सक्छन् अनि त्यसले चाहिँ तपाईँलाई पछि स्ट्रेस नदियोस् भनेर अगाडि नै तपाईँले रेडी गर्नुपर्छ आफ्नो माइन्डलाई कि मैले एक्सपेरिमेन्ट त गरेँ तर त्यहाँ केही इस्युजहरू हुनसक्छ सो ह्याभ टु चेक द डेटा फर्स्ट before jumping into the another experiment. So take your time to check the data, validate the data, and then validate the methods and result and everything. Then you should be able to manage yourself होइन अनि स्ट्रेस चाहिँ नलिनु किन भन्दा पिएचडी इज फुल लर्निङ यो साइन्स हो साइन्समा सबै कुराहरू चाहिँ काम गर्छ भन्ने हुँदैन र जे हामीले एक्सपेक्ट गरेको त्यही अचिभ नहुन पनि सक्छ हाम्रो रिसर्चमा किनभने हामीले पिएचडी गरिरहेको कुरा भनेको नयाँ कुरा गरिराख्ने हो नयाँ कुरा पत्ता लगाउनको लागि गर्ने हो र त्यो नयाँ कुरा पत्ता लगाउन हामीले जुन एजम्सन राखेको हुन्छौँ त्यो एजम्सन चाहिँ सधैँभरि चाहिँ राइट नहुनसक्छ साइन्स हो अर्कै तरिकाले काम गर्न सक्छ सो वी हेभ टु अलरेडी ट्रेन आवर ब्रेन कि दिस इज साइन्स इट कुड ह्यापन सो डोन्ट बी स्ट्रेस्ड हामीले लर्न गर्ने हो पिएचडी लाइफमा होइन त्यही भएको भएर चाहिँ डोन्ट बी स्ट्रेस्ड बी कुल बी काम एन्ड go easy with your PhD journey. So if you are a PhD student already, good luck with your PhD, and if somebody else wants to do PhD, good luck for your application and good luck for your healthy PhD life. Don't be stressed, don't be frustrated, don't be depressed. Build yourself, explore yourself, and manage yourself.